नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल। आज हामी गइरहेका छौं लजिक गेटको नट गेटको बारेमा बुझ्न र त्यसको प्र्याक्टिकली हामी गरेर पनि हेर्छौं। यसै भिडियोमा गरेर पनि हेर्छौं र हामी लागौं हाम्रो भिडियोतर्फ। यहाँ चाहिँ हामीले पहिला यसको लजिक गेटको नट गेटको पहिला हामी सिम्बोलिकल डायग्राम हेर्छौं, त्यसपछि सर्किट डायग्राम हेर्छौं र त्यसपछि ट्रुथ टेबल हेर्छौं। ट्रुथ टेबल हेरिसकेपछि हामीले यसलाई प्र्याक्टिकली इम्प्लिमेन्ट पनि गर्छौं। हाम्रो नट गेट हो आजको भिडियोमा। तपाईहरुले यो भिडियो यहाँ राम्ररी हेर्नु होला। यदि तपाईहरुले कतै बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु होला। कमेन्टको रिप्लाई म सकेसम्म चाँडै दिनेछु। यदि कमेन्टको रिप्लाई चाँडो आएन भने तपाईहरुले मलाई बायोमा दिएको लिङ्कबाट पर्सनली मेसेज पनि गर्न सक्नुहुन्छ। म तपाईहरुलाई पर्सनली मेसेजको रिप्लाई दिनेछु। ल पहिला यसको सिम्बोलिकल डायग्राम गरौँ। यहाँ तपाईहरुलाई नट गेटमा थाहा होला कि एउटा मात्रै इनपुट हुन्छ र यदि यो हाम्रो इनपुट यदि पावर छ, यदि हाम्रो इनपुटमा पावर छ भने यो हाम्रो आउटपुट दिँदैन। यदि हाम्रो पावर छैन भने आउटपुट आउँछ। यदि हाम्रो इनपुट ए रहेछ भने यदि यसमा पावर गइरहेछ भने यो आउटपुट दिँदैन। यदि यसमा गइरहेको छैन भने यो चाहिँ आउटपुट दिन्छ। यो हामी प्र्याक्टिकली इम्प्लिमेन्ट गर्दाखेरि बुझ्छौँ। यसरी गाह्रो भइरहेको होला तपाईहरुलाई बुझ्नलाई। अब यसपछि हामी लागौँ सर्किट डायग्रामतिर। यहाँ सर्किट डायग्राममा हामीले यसमा ट्रान्जिस्टर युज गर्नुपर्ने हुन्छ। हामीले ट्रान्जिस्टर युज गर्छौँ। यो चाहिँ तपाईलाई अर्थिङ गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ हामीले एउटा रेजिस्टर युज गरेर हामीले यहाँ चाहिँ पोजिटिभ टर्मिनलको पावर दिनुपर्ने हुन्छ। यसरी यहाँदेखि चाहिँ हाम्रो आउटपुट आउँछ। यहाँ y = a कम्प्लिमेन्ट हुन्छ। यो हाम्रो a भयो भने यहाँ हाम्रो नेगेटिभ टर्मिनल हुन्छ। यहाँ हामीले अर्थिङ भन्दा पनि हुन्छ। यो भयो कलेक्टर, बेस, इमिटर। यो भयो तपाईहरुको सर्किट डायग्राम। तपाईँहरुको सर्किट डायग्राम भयो भने यसरी हामी अब ट्रुथ टेबलतिर लागौँ। ट्रुथ टेबल चाहिँ साह्रै नै आसान रहेको छ। ट्रुथ टेबलमा एउटा ए हुन्छ भने एउटा y = a कम्प्लिमेन्ट। यदि ए हाम्रो 1 छ भने यो चाहिँ हाम्रो 0 हुन्छ। यदि यो 0 छ भने यो चाहिँ हाम्रो 1 हुन्छ। तपाईहरु यो बुझ्नु भयो होला। यदि बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला र मेसेज गर्नु होला। म अब लागौँ हामी प्र्याक्टिकलतर्फ। प्र्याक्टिकली हामी यो बोर्डमा कसरी गर्छौं भनेर। यदि तपाईहरु पनि यो कम्पोनेन्टहरु मगाउन चाहनुहुन्छ भने मैले अनलाइन त्यो लिंक daraja.com को लिंक राखिदिएको छु डिस्क्रिप्सन बक्समा। तपाईहरुले अनलाइन पनि मगाउन सक्नुहुन्छ। मैले यहाँ चाहिएको सबै कम्पोनेन्टहरुको लिंक राखिदिएको छु। यदि तपाईहरुले लोकलमा पनि लिन सक्नुहुन्छ। तपाईहरुलाई लोकलमा अलिक सस्तो पर्न जान्छ, तर यदि अनलाइनबाट मगाउनु भने अलिक महँगो पर्ला, तर अनलाइन तपाईको घरमै ल्याइदिन्छ। यही हो अनलाइनको बेनिफिट। अरु सब यस्तै हो।